नमस्कार साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान दस बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी नौ बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ रेडियो नेपालका मिडियम वेब तथा एफएम फ्रिक्वेन्सीहरूका साथमा रेडियो नेपाल डट जिओभी डट एनपी अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपी र रेडियो नेपाल, नेपाल मोबाइल एपबाट समेत साहित्य संसार कार्यक्रम सुन्न सकिन्छ साहित्य संसार कार्यक्रममा आज साहित्यकार राजकुमार खड्गासँग सम्वाद गर्छौ र उहाँले रचना गर्नुभएका केही कविताहरू सुन्छौँ हामी काव्यघर नेपालका अध्यक्ष एवं सो संस्थाले दुई हजार अन्ठाउन्न सालदेखि प्रकाशन गर्दै आएको स्रष्टाको तस्विर सहितको सिर्जना समेटिएको साहित्यिक भित्ते पात्रोका प्रधान सम्पादक समेत रहनुभएका खड्गासँग आज हामी उहाँको साहित्य सिर्जन यात्रा र नेपाली साहित्यको प्रवर्धनका लागि उहाँ सम्बद्ध संस्थाहरूले गरिरहेको क्रियाकलापका सन्दर्भमा केन्द्रित भएर सम्वाद गर्छौँ र उहाँका केही रचनाहरू सुन्छौँ कविताहरू सुन्छौँ आउनुहोस् साहित्यकार खड्गालाई स्वागत गरौँ यतिखेर उहाँ रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा धन्यवाद छ सर नमस्कार हजुर सुरुमा यहाँको एउटा रचना सुनौँ अनि त्यसपछि मात्रै सम्वादमा अघि बढौँला आजको संवादको सुरुवातमा कुन रचना सुनाउनुहुन्छ म एउटा गजल वाचन गर्न चाहन्छु र गजलमा शीर्षक राख्नुपर्छ भन्ने कुरा चाहिँ सुरुवातदेखि नै स्वतन्त्र गजल अभियानमा शीर्षक सहितको अभियान हामीले सञ्चालन गरेका छौँ र त्यसै विषयमा एउटा गजल म वाचन गर्न चाहन्छु हजुर अलमल्लम पस्न नसकिने भित्र कसैको पस्न नसकिने भित्र कसैको बुझ्न नसकिने चरित्र कसैको पस्न नसकिने भित्र कसैको किन हुन्छ मान्छे किन हुन्छ मान्छे यति धेरै स्वार्थी पाइन्न मन पवित्र कसैको बुझ्न नसकिने चरित्र कसैको पस्न नसकिने भित्र कसैको छोइन यहाँ कोही छोइन यहाँ कोही कोही भन्दा कम छोइन यहाँ कोही कोही भन्दा कम भेटिन्न मनको मित्र कसैको बुझ्न नसकिने चरित्र कसैको पस्न नसकिने भित्र कसैको सिक्दैछु म पनि सिक्दैछु म पनि जिउन बिस्तारै सिक्दैछु म पनि जिउन बिस्तारै राखेर आँखामा चित्र कसैको बुझ्न नसकिने चरित्र कसैको पाइन्न मन पवित्र कसैको भेटिन्न मनको मित्र कसैको राखेर आँखामा चित्र कसैको सिक्दैछु म पनि जिउन बिस्तारै राखी राखमा चित्र कसैको बुझ्न नसकिने चरित्र कसैको पस्न नसकिने भित्र कसैको बुझ्न नसकिने चरित्र कसैको हजुर साहित्यिक सिर्जना यात्रामा कहिलेदेखि लाग्नुभयो यहाँले सुरुवातमा गजल सुनाउनु भयो आजको संवादमा केले आकर्षित गर्यो साहित्यमा लाग्न चाहिँ साहित्य सिर्जनामा लाग्न म साहित्यिक भनेर सुरुवातमा चाहिँ दुई हजार त्रिपन्न सालबाट नेपाली साहित्यमा कविता पढ् सुरुवात गरेँ हो स्कुल लेभलमा पढ्दाखेरि म स्कुलमा पनि अलिकति चकचकै खालको थिएँ विभिन्न क्रियाकलापहरू गरिरहने अनि म कक्षा सात आठमा पढ्दाखेरि श्री पृथ्वी माध्यमिक विद्यालय त्रिभुवन नगर यासो त्यो बेलाको पाँच थरको मैले त्यहाँ पढ्दाखेरि कक्षा आठमा पढ्दाखेरिदेखि नै म चाहिँ कविताहरू लेख्थेँ अनि विभिन्न क्रियाकलापहरू म आफै आयोजक गरेर गर्थेँ स्कुलमा पढ्दाखेरि स्कुलले आयोजना गर्दैन थियो म आफू चाहिँ संयोजन गरेर साथीहरू को टिम बनाएर बेला बनाएर शुक्रबार शुक्रबारको कार्यक्रम चाहिँ म आयोजक भएर कार्यक्रम हुन्थ्यो त्यो बेला अनि त्यतिखेरदेखि नै हामी भित्ते पत्रिका निकाल्थ्यौँ अनि त्यो भित्ते पत्रिका निकाल्दाखेरि त कविता छाप्ने गर्ने स्कुलको स्कुलको हजुर स्कुलको उसमा चाहिँ भित्ते पत्रिका मासिक रूपमा नि निकाल्थ्यौँ अनि त्यो पत्रिकाको सम्पादक पनि म भएको थिएँ अनि सुरुवातै सम्पादकबाट सुरु गर्नु सुरु गरे अनि त्यहाँदेखि कविता अरूले पनि लेख्ने थिएँ लेखेपछि म पनि अब कविता लेख्नुपर्छ भनेर त्यहाँदेखि लेख्दै लेख्दै जाँदाखेरि त्यो कविता लेख्दै गयो अनि छाप्दै त्यहीँ छाप्दै गयो अनि त्यसरी नै सुरुवात हुँदै गयो भनौँ क्रियाकलापहरू त्यहीँबाट सुरु भयो साहित्यिक जस्तो यहाँले आफ्ना साहित्य यात्राको प्रारम्भिक चरणका कुरा गर्नुभयो विद्यालयमा एउटा भित्ते पत्रिका निकालेर त्यो भित्ते पत्रिकामा विभिन्न साहित्यिक सिर्जनाहरू सबै साथीहरूको साहित्यिक सिर्जनाहरू त्यहाँ प्रकाशित गरिदिएर सबैले हेर्ने मौका पढ्ने मौका दिनुभयो होइन त्यो सोच चाहिँ कसरी आयो त्यो विद्यालयमा पढ्दाखेरि एउटा भन्न बाल उमेर त्यो बेला त विद्यालयमा आफ्ना पाठ्यक्रममै भएका पाठ्य भएका सामग्री नै पढ्ने बढी ध्यान हुनुपर्ने मलाई त्यो बेला चाहिँ कस्तो थियो भने कविताहरू सरहरूले स्कुलमा पढाउँदाखेरि ओखलडुङ्गा प्यारो छ भन्ने त्यो सिद्धी चरण कविताबाट अत्यन्तै प्रभावित भएको थिए अनि त्यो सँगै हुँदाहुँदै क्लासमा अरू कविताहरू पनि सरहरूले पढाउँदाखेरि म कविताहरूलाई एकदम गम्भीर रूपले लिन्थेँ अनि यो यस्तो कविता म लेख्न कहिले सक्छु होला भन्ने धारणा जन्मिन्थ्यो क्या अनि बाहिर अन्त जाँदाखेरि पनि कार्यक्रमहरूमा अघिल्लो पुस्ताका स्रष्टाहरूको कविताहरू म पढ्थेँ अनि त्यो पढ्दै जाँदा त्यसैबाट मलाई प्रलोभन भयो क्या यो कवि यस्तो उहाँहरूले यस्तो राम्रो कविता लेख्नुमा चाहिँ म कहिले लेख्ने होला भन्दा अभ्यास गर्दा गर्दै त्यो कति बेला म त्यहाँ प्रवेश गरेँ मलाई नै थाहा भएन त्यहीँबाट चाहिँ साहित्यिक शुभारम्भ त्यसरी नै मोह बढ्दै गयो र त्यहीँबाट अगाडि बढ्नु गयो जस्तो साहित्यमा अलि लागेपछि भनौँ न अलि बुझ्नुभयो होइन धेरै कुरा थाहा <स्थित>। था पाउनु भयो अरूका सिर्जनाहरू पढ्नु भयो होइन त्यति बेला चाहिँ साहित्यमा लाग्दा के फाइदा हुने देख्नुभयो र निकै क्रियाशील रहनुभयो मलाई चाहिँ हरेक जुन म विषयमा अर्थात् जुन क्षेत्रमा म प्रवेश गर्छु मलाई यस्तो लाग्दैन कि म त्यहाँ चाहिँ केही समय मात्रै एउटा टाइम पासको लागि मात्रै लाग भन्ने मलाई लाग्दैन त्यहाँ चाहिँ जे गर्नुपर्छ त्यसलाई चाहिँ सिरियस रूपमा गर्नुपर्छ र त्यसबाट केही न केही उपलब्धि लिनुपर्छ भन्ने उद्देश्यले नै म काम गर्थेँ र त्यो सिलसिलामा मैले त्यो काम गर्दाखेरि नेपाली साहित्यमा अब प्रवेश गरेपछि म स्कुल लेभलमा पढ्दैदेखि हरेक हप्ताको शुक्रबार चाहिँ कहिले हाजिरजाको आयोजना हुन्थ्यो कहिले वक्तित्व कलाको आयोजना हुन्थ्यो कहिले निबन्ध प्रतियोगिताको आयोजना हुन्थ्यो अनि त्यसरी गर्दै गर्दै जाँदाखेरि पछि गएर चाहिँ यो इन्सेकसँग पनि हामी त्यतिखेर नजिक भयौँ इन्सेक्टसँग नजिकै हुँदाखेरि हामीलाई इन्सेक्टले गर के गरिदिन्थ्यो भने अरू त केही सहयोग गर्दैन थियो अनि इन्सेक्टले चाहिँ बाल अधिकार सम्बन्धी कार्यक्रमहरू स्कुलमा ल्याउन थाल्यो ल्याउन थालेपछि त्यता पनि हामी नजिक भयौँ अनि हामीलाई चाहिँ अब त्यो बाल मस्तिष्कले चाहिँ त्यता पनि जा आकर्षण गर्यो अनि त्यहाँ हुँदै गएपछि हाम्रो चाहिँ त्यो कार्यक्रमहरूको का चाहिँ समाचार चाहिँ जा इन्सेक्ट भन्ने त्यो बुलेटिनमा पनि छापिन थाले अनि त्यहाँ आइसकेपछि फेरि अनि प्रमाणपत्र इन्सेक्टका प्रमाणपत्रहरू हामीलाई चाहिँ सहयोग स्वरूप उहाँले पठाइदिनुहुन्थ्यो अनि त्यो प्रमाणपत्र नै हामी पाउन नि थाल्यौँ दिन पनि थाल्यौँ अनि त्यो भइसकेपछि हाम्रो चाहिँ अझ उत्साह बढ्दै गयो अरू साथीहरू पनि जोडिँदै जानुभयो अनि हुँदै हुँदै विस्तार हुँदै गयो र पाँच थरको यासुकमा हामीले पछि गएर अनि लो अब चाहिँ के गर्नुपर्छ संस्था बनाउनुपर्छ साहित्यिक संस्था भनेर कञ्चन साहित्यिक परिवार भनेर त्यतिखेर नाम जुराएर हामीले एउटा संस्था पनि बनायौँ अनि त्यो बिना दर्तामा धेरै वर्ष काम पनि गऱ्यौँ पछि चाहिँ दर्ता गर्नुपर्छ भन्ने कुरा होस् आयो त्यतिखेर हामीलाई थाहा थिएन पछि गएर अनि त्यो दर्ता गएर पाँच तरमा एउटा अबल संस्थाको रूपमा र अहिले पाँचतरको साहित्यिक इतिहास लेख्नुपर्छ भने त्यो संस्थाको नाम कहिले कसैले पनि बोल्नु हुँदैन भने त्यो पाँच थुप्रो हुन्छ हजुर यहाँले जुन विद्यालयमा हुँदै एउटा बाल बालिका रहँदैको सन्दर्भमा आफ्नो त्यो उमेरमा चाहिँ साहित्यिक कृतिहरूमा बढी अध्ययन गर्नुभयो अथवा त्यतातिरै नै ढल्किनु भयो जुन छापिने सन्दर्भको कुरा गर्नुभयो यहाँले क्रियाकलाप गर्दाखेरि त्यो छापियो त्यसबाट नै प्रोत्साहन मिल्यो भन्नुभयो तपाईँको चाहिँ आफ्नै सिर्जना साहित्यिक सिर्जना पहिलो साहित्यिक रचना चाहिँ कहाँ प्रकाशित भएको थियो कहिले प्रकाशित भएको थियो मेरो सम्झना छ मेरो दुई हजार त्रिपन्न सालमा त्यही भित्ते पत्रिकामा नै प्रकाशन भयो दुई हजार त्रिपन्न सालमा म कक्षा आठमा पढ्दाखेरि हजुर मेरो देश भन्ने कविता थियो अनि त्यो कविता पछि गएर म एसएलसी पास गरेपछि कलेज लेभलमा पुगेपछि क्याम्पस पढ्न चाहिँ पास्त्र बहुमिक क्याम्पस पुगेँ त्यहाँ पुग्दाखेरि चाहिँ अब हवाई पत्रिकाको चलन आयो फेरि चलन आयो त्यो हवाई पत्रिकामा मेरो त्यो कविता छापियो अनि त्यो छापिए पछाडि गएर अनि अझै ऊर्जा बढ्दै गयो ओ मेरो कविता त राम्रो भएछ छापियो चा, नि त गाउँथ्यो मेरो पहिलो कविता नै छापियो भने अब अरू कविता नै छापिन्छन् भने त्यहाँदेखि कविता बढ्दै बढ्दै गएँ अनि पछाडि गएर लगभग सन्ताउन्न अन्ठाउन्नदेखि चाहिँ अनि मनु मनुजकीका किताबहरू पढ्न पाएँ मैले अनि त्यस्तै त्यही ते अरू किताबहरू साझा प्रकाशनमा पाइन्थ्यो अनि साझा प्रकाशनमा किताबहरू खोज्न थालेँ साहित्यिक किताबहरू खोज्दै पढ्दै जाँदाखेरि अनि गजलका किताबहरू नि त्यहाँबाट मैले भेट्न थालेँ फेरि गजल मुहबाट अनि गजल मुह बढ्दै गएँ सुरु सुरुमा चाहिँ गए चाहिँ अनि धनकुटा रेडियो नेपालमा चाहिँ को त्यहाँबाट चाहिँ साहित्य सम्मान भन्ने एउटा कार्यक्रम बस्थ्यो हजुर अनि म त्यहाँतिरबाट ते, एउटा मैले ख्यास हुलाकबाट एउटा गजल पठाइदिएँ मैले हजुर अनि त्यो गजल पठाएको पठाए त्यहाँ प्रस्तुत भयो भारतमा आयो हजुर रेडियो नेपालबाट आयो ओ मेरो गजल भएछ त भनेर अनि त्यहाँदेखि गजल सम्बन्धी चाहिँ अनि अध्ययन गर्न थालेँ खोज्न थालेँ रेडियो नेपालबाट आयो मेरो अब गजलको चाहिँ के के छ त्यसको प्रक्रियाहरू खोज्दै खोज्दै अनुसन्धान गर्दै जाँदाखेरि अनि फेरि गजललाई पनि अगाडि बढाउँदै त्यहाँबाट हजुर जस्तो यहाँको पहिलो सिर्जना मेरो देश भनेर लेख्नुभयो होइन त्यो बाल मस्तिष्क आठ खिया पढ्दाको उमेर होइन त्यो सिर्जनालाई आज फर्केर हेर्दा कस्तो अनुभूति हुन्छ मलाई त्यो सिर्जना अहिले मसँग यहाँ त साथमा छैन तर पत्रिकामा चाहिँ छ त्यो छापिएको छ चा, मैले सुरक्षित पनि गरिरहेको छु त्यो कविता स्तरीय नै लाग्छ अहिले पनि त्यसलाई माया लाग्छ किनभने त्यो मेरो पहिलो कविता मलाई सुन्दर लाग्छ किनभने त्यो सुन्दरताले नै मलाई आजसम्म डोरिरहेको छ र मेरो देशप्रतिको माया र मेरो सिर्जनाप्रतिको माया चाहिँ त्यो कविताले बोकेको छ भन्छु यहाँले यति कुरा गरिरहँदा यहाँको सन्दर्भमा कुरा गर्दा कवि साहित्यकार राजकुमार खड्गा यहाँ लेखनका अतिरिक्त विभिन्न साहित्यिक कार्यक्रममा पनि सहभागी हुनुहुन्छ होइन आफ्ना समकालीन साहित्यकारहरूले कविहरूले लेखेका साहित्यिक रचना पढ्दा चाहिँ कस्तो अनुभूति हुन्छ तपाईँका समकालीन मलाई एकदमै मभन्दा अग्रजहरूका धेरै किताबहरू पढ्छु म <laughs> र मसँग समकालीन साथीहरूका पनि किताबहरू पढ्छु र पछिल्लो पुस्ताहरूका पनि पढ्छु त्यसमा समकालीन साथीहरूका किताबहरू धेरै स्तरीय आइरहेका छन् अब पछिल्लो पुस्ताका नै आएका छन् एकदमै स्तरीय छन् पठनीय छन् म पढ्छु उहाँहरूको सिर्जनालाई म सदैव शिरोधार्य गर्छु जसो कारण सिर्जनाले दिने सन्देश के हो त्यो सिर्जनाभित्र चाहिँ के कुरा छ भन्ने कुरा म गम्भीर रूपमा खोज्छु र त्यसैलाई म ग्रहण गर्छु उहाँका रचनाहरू कस्ता लाग्छ एकदमै सुन्दर छन् धेरै राम्रा छन् साथीहरूका र त्यही सिर्जनाहरूसँग म कम्पिटिसन मैले गर्नुपर्छ भन्ने भावना म आफूलाई राख्छु प्रतिस्पर्धा गर्ने भावना राखिरहनुहुन्छ फेरि पनि यहाँको एउटा कविता अथवा कुन रचना सुनाउनुहुन्छ गीत कविता गजल होइन के सुनाउनुहुन्छ एउटा सुनौँ त्यसपछि फेरि अघि बढाउँला अरू सन्दर्भमा म एउटा कविता बाँच्नु गर्छु यो नयाँ कविता हजुर परिस्थिति परिस्थिति शीर्षक परिस्थितिको डोको भित्र परिस्थितिको डोको भित्र थुनिएको छ मलाई र आङ्कलन गरिरहेछु दूर दूरसम्म मेरो भाग्य र भविष्य परिस्थितिको डोको भित्र थुनिएको छ मलाई र आङ्कलन गरिरहेछु दूर दूरसम्म मेरो भाग्य र भविष्य मलाई डोकोमा थुन्नेहरू सम्झिँदा हुन् मलाई डोकोमा थुन्नेहरू सम्झिँदा हुन् मलाई थुनेर विश्वयुद्ध जितिरहेछु म त्यही परिस्थितिको डोको आँखी झ्यालबाट दुनियाँ निहालिरहेछु मलाई दुनियाँ निहाल्न कुनै पनि परिस्थितिले रोक्न सकेन मलाई जतिसुकै माखेसाङ्लो लगाएर बन्धनमा राखिए पनि मैले हार्न जानिनँ अर्थात् जित्न छोडिनँ अन्याय अत्याचार शोषण दमन दुराचार भ्रष्टाचारको विरुद्ध आवाज दृश्य निकाल्नु मेरो यही हो गल्ती मेरो यही गल्तीका बावजुद मैले डोको भित्र थुनिरहनु पर्ने हो कि भुइँ मानिसको भविष्य अन्त हो गोलघरभित्र लगेर नियतवश राखिँदासम्म पनि मैले परिस्थिति आकल्न सकिनँ दुर्घटनाको ठुलो जहाजभित्र थुनिदासम्म पनि मैले कबोल स्वीकार्न सकिनँ मलाई पाता फर्काएर चारपाटा मोड्दा पनि मैले बयान फेर्न सकिनँ भनेपछि म वफादार कि मलाई डोको भित्र थुन्ने परिस्थिति वफादार कि परिस्थिति खन्याउने चरित्र वफादार श्रीमान मैले गरेको कबुल बयान यिनै हुन् श्रीमान मैले गरेको अपराध यिनै हुन् श्रीमान मैले गर्न नछोडेको कर्म यिनै हुन् मलाई जे सजाय गर्नु छ कुन धाराको कुन उपधारा आकर्षित हुन्छ सोही बमजिम गरियोस् श्रीमान परिस्थिति परिस्थिति हजुर यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनु भयो यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ यहाँको साहित्यिक संस्थाहरूमा साहित्यिक गतिविधिहरूमा संलग्नताको सन्दर्भमा थोरै जिज्ञासा जस्तो यहाँले भन्नुभएको थियो विद्यालय तहमै भित्ते पत्रिका निकालेर साहित्यिक रूपमा धेरै संस्था भन्नु आफ्ना समकालीन विद्यालयका संस्थाहरूको चाहिँ सिर्जनाहरू छाप्ने काम गर्नुभयो सम्पादन गर्ने काम गर्नुभयो त्यसपछि अब फिदिममा पनि यहाँ एउटा संस्था खोलेर संस्थागत रूपमै साहित्यिक क्रियाकलापमा लाग्नुभयो अहिले कुरा गर्ने हो भने यहाँ काव्यघर नेपाल भन्ने संस्था मार्फत विभिन्न साहित्यिक क्रियाकलापहरूमा संलग्न हुनुहुन्छ त्यो संस्था मार्फत यहाँले साहित्यिक भित्ते क्यालेन्डर पनि क्याले निकालिरहनु भएको छ होइन अहिले जुन संस्थाको अध्यक्ष हुनुहुन्छ तपाईँ काव्यघर नेपालको संस्था मार्फत सर्जकहरूको तस्विरसहितको सिर्जना राखेर चाहिँ प्रकाशन गरिरहनु भएको छ त्यो क्यालेन्डर भित्ते पात्र पनि होइन हजुर क्यालेन्डरमा साहित्यकारहरूको तस्विरसहितको रचना राखेर प्रकाशन गर्ने सोच चाहिँ कसरी आयो यसको प्रमुख ध्येय चाहिँ के हो एक अत्यन्तै सान्दर्भिक प्रश्न र यो महत्त्वपूर्ण प्रश्न पनि हो र अबको समयले चाहेको कुरा पनि हो किनभने सिर्जना गर्नु पहिलो कुरामै पहिलो शर्तमै महान कुरा हो सिर्जना गरिसके पछाडि त्यसलाई प्रकाशन गर्नुपर्छ दोस्रो महान काम हो र मैले आफ्नो मात्रै सिर्जना गरेर आफ्नो मात्रै प्रकाशन गरेका छैन विशेष त म आफ्नो सिर्जनालाई भन्दा अरूको सिर्जनालाई प्राथमिकता राख्ने र अरूको सिर्जनालाई गोलबद्ध गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा गरे पाँच थरमा संस्थागत हिसाबले काम गर्दै जाँदाखेरि म क्यालेन्डरको कुरा पछि जोड्छु त्योभन्दा अलिकति अगाडि पाँच थरमा मैले दुई हजार सन्ताउन्न सालदेखि प्रिन्टको रूपमा पहिलो फुल भन्ने त्रैमासिक एउटा बुकलेट सम्पादन गरेका थिए दुई हजार अन्ठाउन्न सालमा अनि त्यस पछाडि गएर लगातार रूपमा प्रकाशन गर्दै गर्दै जाँदाखेरि अब पाँच थर थरमा चाहिँ बसेर संस्थागत रूपमा काम गर्दै गर्दा के सोच आयो भने हामीले सिर्जना त गर्छौँ कसले कताबाट के प्रकाशन गर्दैछ कहिले कताबाट के प्रकाशन अब त प्रशस्त प्रकाशनहरू हुन थालेँ अब यो प्रकाशनहरूको पनि एउटा सङ्कलन गर्नुपर्छ भन्ने सोच आयो त्यो सँगसँगै गर्दाखेरि अनि त्यो पाँच थर्का स्रष्टाहरूको चाहिँ अब बायोडाटाहरू पनि सङ्कलन गर्न थालेँ मैले फोटो कलेक्सन गर्न थालेँ दुई हजार सन्ताउन्न अन्ठाउन्नकोतिर हो होइन त्यो बेला अत्यन्त यो फोटो पाउन नै गाह्रो थियो अहिले यस्तो नेटको सुविधा थिएन फोन पनि हामीलाई त्यतिर द्वन्द्वको बेलामा असम्भव थियो oh. तर पनि हामीले चाहिँ त्यसरी सङ्कलन गर्दै जाँदाखेरि पुस्तिकाहरू बुकलेटहरू सङ्कलन गर्न थालेँ पाँच तरका स्रष्टाहरूको चाहिँ बायोग्राफीहरू निकाल्न थालेँ त्यो प्रकाशन गर्न थालेँ अनि हामीलाई छपाईमा समस्या हुँदाखेरि मैले फोटोकपी गरेर पनि प्रकाशन गरेका hmm. र वितरण गरेका त्यस्तो गर्दै गर्दै जाँदाखेरि अन्ठाउन्न सालमा यस्तो सोच आयो कि क्यालेन्डरमा भगवान्का फोटाहरू छाप्छन् अनि भित्ते पात्रो आउँछ त्यसमा भगवान्का फोटाहरू आउँछन् अरू अरू आउँछन् अनि त्यो धार्मिक कुराहरू मात्रै आउँछन् अनि मैले एक दिन यस्तो मनस्थिति बनाएँ यसमा अब कविता सबैको कविता छापेर ल्याउनु पऱ्यो अनि त्यो कविता छापे त त्यो बिग छ त्यो बिकेपछि प्रकाशन पनि मेरो डुब्दैन लगानी पनि डुब्दैन किनभने संस्थालाई पनि फाइदा हुन्छ प्रकाशन पनि कन्टिन्यू जान्छ वर्षमा एकपटक छाप्ने हो भन्ने सोचले चाहिँ क्यालेन्डरको मनस्थिति मैले दुई हजार अन्ठाउन्न सालमा बनाएँ त्यो बनाइसके पछाडि अब छपाईमा गर्ने भयो छाप्न चाहिँ अत्यन्तै समस्या थियो हामीलाई प्रेसको समस्या थियो किनभने कि विराटनगर जानु पर्थ्यो नभए लोकल प्रेस थिएन हाम्रो स्क्रिन प्रिन्टबाट चलाउनु पर्थ्यो अनि कि त झापा आउनु पर्थ्यो झापा पनि राम्रो नामन। क्वालिटीको थिएन अहिले मात्रै भर्खरै अब झापातिर अलिकति छाप्न स सहज छ न पहिले थिएन त्यसो गर्दै गर्दै जाँदाखेरि अब त्यसरी नै छाप्दै गयो छाप्दै गएपछि अब हुँदै हुँदै गर्दै जाँदाखेरि अहिले बिसौँ वसन्त पार गरिसकिएछ भनौँ न अब एक्काइसौँ वसन्तमा हामी जाँदैछौँ एक्काइसौँ वर्षमा प्रवेश गर्दैछौँ र हामीले छापे पछाडि दोस्रो तेस्रो वर्ष पछाडि चाहिँ अन्यतिर नै क्यालेन्डर यसरी आउन थाले अनि त्यतिखेर चाहिँ मलाई लाग्यो ओहो क्यालेन्डर अरूले नै निकाल्न थालेँ कविता क्यालेन्डर अरूको नै आउन थाल्यो भनेपछि मैले त्यो थालेको राम्रो काम चाहिँ यसलाई चाहिँ कन्टिन्यू मैले दिनुपर्छ भनेर अहिलेसम्म दिइरहेछ अरूले चा, चाहिँ निकाल्नुको बिचमा निकाल्नुभयो फेरि छोड्नुभयो मेरो चाहिँ कन्टिन्यू गइरहेछ चा। त्यस कारण म यो अनुसन्धानकै विषय छ छलफलको विषय छ सायद म नेपालको जेठो भन्छु यो कविता क्यालेन्डर चाहिँ जेठो एउटा कुरो चाहिँ जस्तो यहाँले साहित्यकारहरूको तस्विरसहितको भित्ते पात्र निकालिरहनु भएको छ केही वर्षदेखि होइन आम रूपमा चाहिँ के प्रतिक्रिया पाउनु भएको छ अहिलेसम्म मैले क्यालेन्डर क्यालेन्डरबाट मैले साहित्यिक पत्रिकाहरू प्रकाशन गरेर बाह्र तेह्रवटा सम्पादन गरेँ कृतिहरू होइन हजुर त्यो सम्पादन गरेका मध्येमा धेरै मान्छेले प्रशंसा गरेको धेरै मान्छेले चाहिँ चे, मन पराएको अनि धेरै मान्छेले चाहिँ चे, आफ्नो घरमा लगेर फोटो खिचेर भिडियो बनाएर मलाई पठाइदिनुहुन्छ उहाँले स धन्यवाद भनेर र रा, यो यसको चाहिँ राम्रो माहौल आएको छ सबैले राम्रो एकदम शुभेच्छा हजुर जस्तो साहित्य कृतिको सम्पादनको कुरा गर्नुभयो नि के पाउनुहुन्छ साहित्यिक कृतिहरू अब ती सम्पादनमा आउँदाखेरि तपाईँले कस्तो अनुभूति गर्नु छ कस्तो अनुभव गर्नु भएको छ ती रचनाहरू पढ्दाखेरि धेरै धेरै किसिमका रचनाहरू आउँछन् सम्पादन गर्न अत्यन्तै गाह्रो काम यो यस्तो अब्जोसे काम पनि हो एक किसिमले धेरै स्रष्टाहरूका धेरै सिर्जना स्तरीय सिर्जनाहरू आउँछन् स्थानीय स्तरका पनि आउँछन् र बाहिरका पनि आउँछन् ती सबैलाई प्राथमिकताको हिसाबले राख्नलाई अत्यन्तै गाह्रो अनि अफ्जोस आउँछ त्यो प्रकाशन मेरो भएन मेरो गर्दै मेरो गर्दै भनेर ताकेदा पनि आउँछ तर यो अब्जोसे काम भए तापनि यसलाई चाहिँ सहज रूपमा अहिलेसँग ग्रहण गरेको छु तर स्रष्टाहरूका ती सिर्जनाहरू चाहिँ यति धेरै सङ्कलन भएको छन् मसँग अब पहिले पहिले प्रकाशन अरू गृहहरूलाई पनि मैले दिएको छु उहाँहरूको अनुमति लिएर त अहिले चाहिँ के गर्न थालेछ भने अब चाहिँ मकामा आएका सिर्जनाहरूलाई चाहिँ त्यसलाई चाहिँ आफैले अब कुन लेभलमा प्रकाशन गरिदिने हो त्यो प्रकाशन नभएकाहरूलाई चाहिँ छुट्टै एउटा प्लेटफर्म बनाउने भन्ने बना सोच बनाइरहेको छु त्यो स्तरको सोच छ तर यो सम्पादन गर्न चाहिँ अत्यन्तै गाह्रो काम रहेछ र रह यो सेवामूलक क्षेत्र पनि भन्छु म हजुर यहाँ निरन्तर लागिरहनु भएको छ साहित्यिक यात्रामा होइन साहित्य सिर्जनामा यो साहित्य लेखन पठन पनि एउ न नसा जस्तै हो नि यहाँलाई के लाग्छ कस्तो अनुभूति हुन्छ खासमा साहित्य एक किसिमले त त्यो पनि हो तर अहिले चाहिँ आएर त्यो नसा भन्दा पनि यो चाहिँ गर्नै पर्ने जस्तो देखिन्छ किनभने त्यसलाई नसाको रूपमा मात्रै चाहिँ पहिले चाहिँ सुरुमा चाहिँ नसाको रूपमा लिएको थिएँ तर अहिले चाहिँ म यो गर्नुपर्ने क्षेत्र हो जस्तो लाग्छ किनभने अबको जमानामा नलेख्ने मान्छे नपढ्ने मान्छे र प्रकाशन नगर्ने मान्छे चाहिँ एउटा मानिलिउँ कोलाको घरी सम्झ्यौँ त्यो फल काटेपछि त्यो कोलाको घरिको अस्तित्व के रहन्छ न त्यो दाउरामा काम दिन्छ न मलमा काम दिन्छ त्यस हाम्रो जीवन पनि सक सकिए पछाडि त्यस्तै हो क्या त्यस कारणले नलेख्ने मान्छेको अनि प्रकाशन नगर्ने मान्छेको नपढ्ने मान्छेको जिन्दगी त्यो कोलाको घरि सर हो त्यस कारणले जसले पढ्छ जसले लेख्छ र प्रकाशन गर्छ त्यो अग्राक हो उसको अस्तित्व कहिले पनि नाश हुँदैन ना, ना, र कहिले पनि मेटिँदैन म त्यो दादा दावाका साथ भन्छु र त्यस अहिले म चाहिँ त्यो नसाएको रुमा नै यो गर्नै पर्ने क्षेत्र भनेर आफूलाई भन्न चाहन्छु र अरूलाई पनि म अनुरोध गर्छु यो गर्नै पर्ने क्षेत्र हो गर्नुपर्छ तपाईँहरू सबै लाग्नु सबैलाई म अनुरोध गर्छु आह्वान गर्छु निरन्तर लागिरहनु निरन्तर लागिरहनुहोस् जस्तै यहाँले भन्नुभयो नि नलेख्ने नपढ्ने अथवा प्रकाशन नगर्ने लेखेर पनि प्रकाशन नगर्नेहरू कति हुनुहुन्छ होइन यति कुरा गरी रहँदा यहाँले चाहिँ अहिले यहाँको चाहिँ साहित्यिक यात्रा साहित्यिक दिनचर्या कसरी अघि बढिरहेको छ हिजो आजको मेरो अब अहिले लेखन प्रकाशनमै छ म आफू पनि लेखिरहेछु र अरूको लेखनलाई पनि प्रकाशन गर्ने सम्पादन गर्ने काम गरिरहेछु मेरा अहिलेसम्म आफ्नै कृति चाहिँ तिनवटा प्रकाशन भएको छन् पहिलो गजल गजलसङ्ग्रह दुई हजार चौसठीमा गजलसँग्रह आएछ सम्झौटो आएको छ दुई हजार चौसठी सालमा त्यस पछाडि पैँसठी सालमा चासोक तङनाम भन्ने रुवाई सङ्ग्रह आएको छ अनि त्यस पछाडि उन्सत्तरी सालमा सानीको अङ्गालोमा भन्ने गजल सङ्ग्रह आएछ तिनवटा कृति आएको छ र अहिले तयारी अवस्थामा चाहिँ एउटा मेरो संस्मरण तयारी अवस्था छ अनि आख्यानकै रूपमा दुईवटा कृति छन् र अब कविता सङ्ग्रह पनि तयारी अवस्था छ अब त्यसलाई चाहिँ पर्खाइको पालोमा पर्खिरह बसिरहेको छु अरूका कृति सम्पादन गर्ने काममै व्यस्त भइरहेछु अहिले हजुर यहाँको साहित्यिक रुचिको कुरा गर्दा यहाँले दुईवटा गजल सङ्ग्रह निकाल्नु निस्कियो जस्तो यो नेपालको पूर्वमा रहेर भन्नु पूर्वी क्षेत्रमा रहेर साहित्य सृजनामा सक्रिय भइरहँदा तपाईँले समेट्ने विषयवस्तु र मुलुकका अरू भागमा बस्ने साहित्यकारहरू कविहरू होइन स्रष्टाहरूले छनौट गर्ने विषयवस्तुमा चाहिँ के पृथकता हुँदो रहेछ के पाउनुहुन्छ वास्तवमा अब सुगम र दुर्गम भनेर दुई क्षेत्रबाट हेर्ने भने मौफसलमा बस्ने स्रष्टाहरूले चाहिँ वास्तविक सिर्जना गर्नुहुन्छ र सुगममा बस्ने स्रष्टाहरूले केही मात्रामा काल्पनिक गर्नुहुन्छ र उहाँहरूको काल्पनिक सिर्जनाभन्दा मौफसलमा बसेर गर्ने सिर्जना चाहिँ वास्तविक हुन्छ र त्यसमा चाहिँ भोगाइ हुन्छ खासमा त्यो भोगाइ नै मान्छेको जीवन हो र जसले काल्पनिक सिर्जना गर्छ उसको त्यो भनेको देखावटी मात्रै हुन्छ मानिलिउँ एउटा साउदी गएर सर्जकले गरेको सिर्जना र नेपालमा बसेर साउदीको परिकल्पना गरेर लेखिने सिर्जनामा आकाश पतालको फरक हुन्छ किनभने वास्तविक भोगाइ भोगाइ भनेको साउदीमा गएर लेख्ने सर्जकले लेखेको ले हुन्छ र काठमाडौँमा बसेर अर्थात् नेपालमा बसेर लेख्ने सर्जकको उसको चाहिँ एउटा अनु एउटा अनुमानित भोगाई मात्रै हुन्छ त्यस कारणले फरक हुन्छ र दूर दूर दराजमा बस्ने स्रष्टा वास्तविक बस भोगाइमा बहन्छ जस्तो तपाईँले यहाँ म फसल र केन्द्र भनिरहँदा भनौँ न अहिले त अब यो सामाजिक सञ्जालले गर्दा भनौँ न जहाँ बसे पनि केन्द्र जत्तिकै भएको छ तर यस्तो पनि छ अब यो किनभने हरेक क्षेत्रमा हेर्ने हो भने मौ अब राज्य स्तरबाट अहिले अब एकाडेमी रूपमा प्रज्ञा प्रतिष्ठान छ होइन हजुर अलि प्रज्ञा प्रतिष्ठानलाई हुन त गाउँ स्तरमा नै अहिले प्रज्ञा प्रतिष्ठान गठन गर्ने भनिया छ त्यसमा पनि ते अहिले बेला बेला विवादै आइरहेछ किनभने एउटै संस्थाको चाहिँ नाम मिलो भने पनि रजिस्टर गर्न मिल्दैन भन्ने कानुनमै पनि छ त्यो कुरा पनि अहिले विवादमा आइरहेको छ तैपनि गाउँ स्तरमा पनि अहिले प्रज्ञा प्रदेश ठाउँ ठाउँ चाहिँ गठन भएको छन् तथापि पनि के चाहिँ छ चा भन्दाखेरि केन्द्रको एकाडेमीले गाउँ स्तरका एकाडेमीहरूलाई अर्थात् स्रष्टाहरूलाई समेट्न सकेको अवस्था चाहिँ छैन किनभने स्रष्टाहरू अब यति धेरै जन्मिसके अब ती धेरै स्रष्टाहरूलाई समेट्नलाई पनि गाह्रो भएको छ त्यसले गर्दाखेरि त्यो सामाजिक सञ्जालले एकै ठाउँ बनाए तापनि वास्तविक रूपमा चाहिँ एकै ठाउँ हुन सक्ने अवस्था छैन किन स्रष्टाहरूको सङ्ख्या बढो नि त हिजो थोरै थोरै थिए मौफसल र केन्द्र भनेर छुट्टियो अहिले धेरै स्रष्टा भयो अब डिजिटलको जमाना त आयो तर फेरि स्रष्टाहरूको सङ्ख्या बढो स्रष्टाहरूको सङ्ख्या बढेपछि तपाईँको हिजो रडी नेपालमा एउटा राजमुर खड्काले कविता भनौँ भने मेचीदेखि महाकालीसम्म सबैले सुन्थे आज चाहिँ अब राजकुमार खड्काले एउटा कवितालाई वाचन गर्नु पऱ्यो भने यहाँ कतिवटा मिडियामा गएर बोल्नुपर्छ त्यो कविता सबैलाई सुनाउनु होला हिजो रडी नेपालले एउटै मिडियामाबाट सुनाउँदा कविता देशभरि सुनिन्थ्यो अहिले त्यो सुन्ने अवस्था छैन किनभने त्यो पनि विकास भएर आयो त्यो ठाउँ ठाउँमा चाहिँ अब हरेक क्षेत्रमा आइसक्यो त्यस कारणले अझ ध्रुवीकरण अझै बढेको छ जा भन्छु म चाहिँ हजुर फेरि पनि यहाँको एउटा कविता सुनौ त्यसपछि फेरि अघि बढौँला मेरो अर्को कविता छ जीवन यो समय रातो घरको भित्ताबाट आम फालेर आत्महत्या गरेको छ भाग्यले यो समय रातो घरको भित्ताबाट आम फालेर आत्महत्या गरेको छ भाग्यले मानसिक सन्तुलन गुमाएको म मान्छे तरबार बोकेर निस्किएको छु सडकमा अनि आस्थाको मठ मन्दिर चर्च गुम्बाहरूमा लामबद्ध गरिरहेछु फुलहरूको हत्या निराश बोकेर दौडिरहेको म मा भुइँ मान्छे बिच बाटोबाटै भएको छ बेपत्ता इन्द्रणीको लौरो टेकेर वृद्धसाँच चढिरहेछु पौवा भन्ज्याङ र सिलौटीहरू इन्द्रणीको लौरो टेकेर वृद्धसाज चढिरहेछु पौवा भन्ज्याङ र सिलौटीहरू यो पौवा भन्ज्याङ र सिलौटी भनेको चाहिँ पाँच थरको सबैभन्दा अग्लो भूभाग हो उता आँसुको पोखरीभित्र उता आँसुको पोखरीभित्र नाङ्गै पौडी खेलिरहेछ मृत्यु आयुको काखमा बसेर फिस आँसिरहेछ मृत्यु रातको बाढी पसेपछि सुकुम्बासी भएको छ उज्यालो बतासको झोलाभरि खुसी बोकेर फन्फनी घुमिरहेको बेला बतासको झोलाभरि खुसी बोकेर फन् पनि घुमिरहेको बेला एउटा बाल मस्तिष्कले खान लाउन र पढ्न नपाएको झोकमा जाहेरी पत्र लेखाइरहँदा मेरो छातीमा लागेको छ चिन्ताको डँडेलो अनि मानवता परेको छ एम्बुसमा सिसाजै टुक्रा टुक्रा भएको छ समवेदना बतासको झोलाभरि खुसी बोकेर फन फनि घुमिरहेको बेला एउटा बाल मस्तिष्कले खान लाउन र पढ्न नपाएको झोकमा जाहेरी पत्र लेखाइरहँदा मेरो छातीमा लागेको छ चिन्ताको डँढेलो अनि मानवता परेको छ एम्बुसमा सिसा जैँ टुक्रा टुक्रा भएको छ समवेदना बौलाएर ताराहरूको जङ्गलमा पसेको छु म बहुलाएर ताराहरूको जङ्गलमा पसेको छु म आगोसँग सम्भोग गर्न नपाउँदै सोक्लित भएको छु म अनि रातो घरभित्र गरिरहेछु ठुला ठुला परिकल्पनाका भव्य महलहरू रातो घरभित्र गरिरहेछु ठुला ठुला परिकल्पनाका भव्य महलहरू यो समय रातो घरको भित्ताबाट हाम फालेर आत्महत्या गरेको छ भाग्यले यो समय रातो घरको भित्ताबाट हाम फालेर आत्महत्या गरेको छ भाग्यले हजुर यहाँले जीवन शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउनु भयो कवि साहित्यकार राजकुमार खड्काज्यू तपाईँ झापामा बसेर साहित्य सृजना र साहित्यिक क्रियाकलापहरूमा सक्रिय हुनुहुन्छ नेपालको पूर्वी क्षेत्रको साहित्यिक गतिविधिलाई छोटकरीमा सम्झाउनु पर्दा कसरी सम्झिनुहुन्छ अब राजधानी पछाडि नेपालको अब पूर्व पश्चिम सबैतिर हेर्ने भने राजधानी पछाडि पूर्व नै अगाडि छ पूर्वमा हरेक क्रियाकलापहरू अत्यन्तै स्वार्थपूर्ण रूपले र नियमित रूपले प्रशंसनीय कार्यक्रमहरू भइरहन्छन् र बेला बेला अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि पूर्वमा हुन्छन् जस्तो नेपाल भारत सिक्किम होइन म्यानमारसम्मका स्रष्टाहरू झापामा आएर अर्थात् नेपालको विराटनगरमा आएर कार्यक्रमहरू भइरहन्छन् त्यस कारणले पूर्व अत्यन्तै उर्वरशील छ र त्यसमा पनि पूर्वको पनि अझ केन्द्र चाहिँ पाँच थर नै भन्छु म किनभने पाँचथर केन्द्र छ किनभने पाँचथरमा हरेक स्रष्टाहरू चाहिँ राजधानीसँग टक्कर गर्न सक्ने स्रष्टाहरू पाँच थरबाट नै प्रतिनिधित्व गर्नुहुन्छ र झापालाई उठाउने स्रष्टाहरू पनि पाँच थरकै हुनुहुन्छ जस्तो कृष्ण धरावासीहरूले धेरै सङ्घर्ष गरेको जिल्ला हो झापा होइन अहिले चुडामणी रेग्मीहरू हुनुहुन्छ हिजो भएनी घिमिरेहरू हुनुहुन्थ्यो होइन उहाँहरू जस्ता यावत स्रष्टाहरू धेरै स्रष्टाहरू पाँच थरकै हुनुहुन्थ्यो होइन र उहाँहरूको ठुलो योगदान झापामा छ र पूर्वमा धेरै उल्लेख्य अब सबैको नाम लिएर सम्भव हुँदैन त्यस कारणले गर्दा झापा मात्रै नभनु पूर्व समग्र रूपमा उर्वर क्षेत्र हो साहित्यको यहाँ काव्यघर नेपालको अध्यक्ष हुनुहुन्छ ने? होइन काव्यघर गर नेपालले गरेको साहित्यिक योगदानलाई कसरी स्मरण गर्नुहुन्छ के योगदान, योगदान देख्नुहुन्छ नेपाली साहित्यको वृद्धिका लागि मैले हाम्रो संस्थाले त्यत्रो ठुलो योगदान त गरेको म भन्दिनँ किनभने जहिले पनि आफ्नो कामलाई म कहिले पनि मेरो काम ठुलो भन्दिनँ र हाम्रो काम गर्ने मात्रै हो त्यसको मूल्याङ्कन अरूले गर्ने हो हामी काम निरन्तर गरिरहेका छौँ निरन्तर गरिरहेका छौँ गरिरहन्छौँ र हामीले केही न केही चाहिँ गरिरहेका छौँ गरिरहेका छौँ गरिरहेका छौँ तर हामीले के गरिरहेका छौँ साहित्यको श्रीवृद्धि हुने काम गरेका छौँ त्यस यति मात्रै भन्छु धेरै ठुलो काम चाहिँ हामीले गरेका छैनौँ नै भन्छु अझै पनि गर्न बाँकी छ हजुर यहाँ नेपाली साहित्यमा नेपाली साहित्यका विभिन्न क्रियाकलापमा निरन्तर लागिरहनु भएको छ आफ्नो लेखनमा चाहिँ नेपाली साहित्यका कुन कुन सर्जकका कृतिहरूबाट बढी प्रभावित हुनुभयो कुन कुन सर्जकका लेखनबाट चाहिँ प्रभावित हुनुभयो म अघिल्लो पटक भने मैले गजलमा भन्यो भने मनु राजाकीहरूका किताबहरू होइन अब ललिजन दाइहरूका किताबहरू मैले पढेका छु अनि ज्ञानोवाकार दाइका किताबहरू पनि पढेका छु त्यसबाट गजलमा म आकर्षित भए हो अनि कविताकै क्षेत्रमा भन्ने भने अब बैराई काइलाका कविताबाट म धेरै प्रभावित छु किनभने उहाँका कविताहरू अत्यन्तै मलाई मन पर्छ होइन त्यहाँबाट छु अनि आख्यानकै क्षेत्रमा भन्ने जस्तो कृष्ण धरावासीहरू भए होइन गोविन्द राज भट्टराईहरू भए लगायत यावत धेरै स्रष्टाहरूको सबैको नाम लिन नसक्दिनँ ना, ना नलिउँ पनि तर यावत कुराहरूमा धेरै सर्जकहरूका सिर्जनाहरूबाट म प्रभावित छु र पढ्छु म नियमित पढ्छु जस्तो नवराज लम्सालकै किताबहरू पनि म नियमित रूपमा पाठक हुँ म हजुर उहाँलाई पनि मैले नियमित रूपमा पढिरहेको छु धेरै स्रष्टाहरू हुन्छ सबैको नाम अब यहाँ लिँदाखेरि भरे अन्याय हुन्छ हजुरले अन्याय गर्दिनँ तपाईँ साहित्य सिर्जना किन गर्नुहुन्छ सेवाको हिसाबले मैले गर्नै पर्ने भनेर म गर्छु पहिले चाहिँ म रहरले गर्थेँ र पछि नसाले गरेँ तर अब चाहिँ साहित्य सिर्जना चाहिँ गर्नै पर्ने भएर गर्छु किन अब यो समाजलाई हामीले साहित्य सिर्जना हामीले नगरे कसले गर्छ र हामीले नै गर्नुपर्छ र हाम्रै पालामा गर्नुपर्छ भनेरै गर्छु म चाहिँ साहित्य सिर्जना गर्नैपर्छ हामी आजको यो संवादको करिब करिब अन्तमा आइपुगेका छौँ फेरि पनि यहाँको एउटा कविता नै सुनौँ मेरो एउटा लाल्टिन कविता छ लालटिन कविताको बारेमा अलिकति एकै शब्दमा भन्छु नेपालमा भारतले नाकाबन्दी गरेको बेलामा चाहिँ हामीले खाना लाउन नपाउने अवस्था आएको थियो एक समय त्यो बेला चाहिँ अब हामीले चाहिँ कविता मार्फत चाहिँ लालटिन बालेर चाहिँ देशलाई चाहिँ अब जोगाउनुपर्छ भनेर एउटा शीर्षक हामीले टपिक्स चाहिँ लालटिन भन्ने राखेका थियौँ र रा धेरै सर्जकहरूले लालटिन टपिक्समा चाहिँ कविता लेख्नु भएको थियो र त्यसैको एउटा कविता म यहाँ राख्न चाहन्छु लाल्टिन कविता देश भोग्नेहरूले देश बुझेका हुन्छन् देश भोग्नेहरूले देश बुझेका हुन्छन् अस्तिसम्म काठमाडौँ हाम्रो जस्तो लाग्थ्यो अस्तिसम्म काठमाडौँ हाम्रो जस्तो लाग्थ्यो आजभोलि वा किन किन काठमाडौँ त अर्कै देश जस्तो लाग्छ कहाँ हो कहाँको देश धेरै टाढाको जस्तो लाग्छ काठमाडौँलाई सैदिउँदेखि पूजा गरियो काठमाडौँलाई महान ठानेर काठमाडौँको जय जयकार गरियो वर्षको एकपटक काठमाडौँ जाँदा पनि सफा पिउने पानी दिन नसक्ने काठमाडौँ स्वच्छ हावा फेर्न दिन नसक्ने काठमाडौँ समान व्यवहार गर्न नसक्ने काठमाडौँ अचम्म छ यो काठमाडौँ हाम्रो काठमाडौँ मेरो काठमाडौँ जय जयकार गर्दै नाराबाजी गरियो टुडी खेलमा ताली पिटियो तर काठमाडौँले कहिल्यै हामीलाई चिनेन अचेल काठमाडौँ हिजोको जस्तो पनि रहेन अहिले त तँ कुन पार्टी कुन दलको होस् सोधबुझ गर्छ काठमाडौँ अब म कुन पार्टी कुन दलको हुँ भनौँ कसरी म मेरो देशको माया पाऊँ देश भोग्नेहरूले देश बुझेका हुन्छन् अस्तिसम्म काठमाडौँ हाम्रो जस्तो लाग्थ्यो आजभोलि किन किन काठमाडौँ त अर्कै जस्तो लाग्छ कहाँ हो कहाँको देश धेरै टाढाको जस्तो लाग्छ धन्यवाद छ काठमाडौँ मलाई मेरै गाउँ मेरै देश मेरै नेपाल प्यारो लाग्छ अस्तु लालटिन यहाँले आजको यो बसाईको अन्तिम कविता वाचन गर्नुभयो लालटिन शीर्षक कविता कवि राजकुमार खड्गाज्यू यतिखेर हामी रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ र आजको यो संवादको अन्तमा छौँ रेडियो नेपालको साहित्य संसार कार्यक्रम मार्फत आफ्ना सिर्जनाका पाठक र रेडियो नेपालका श्रोताहरूलाई के भन्नुहुन्छ मेरा पाठकहरू र रेडियो नेपालका श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपालको पुरानो संस्था रेडियो नेपाल यसलाई सबैले माया गर्नुपर्छ सबैले सुन्नुपर्छ म रेडियो नेपालप्रति धेरै आशा राख्छु भरोसा राख्छु र रा सम्मान पनि गर्छु रेडियो नेपालले धेरै सर्जक जन्माएको छ धेरै सर्जकहरूलाई उठाएको छ र म फसलका सर्जकहरूलाई उठाउने काम नै रेडियो नेपालले विगतबाट गर्दै आएको त्यस कारणले रेडियो नेपाललाई माया गर्नुपर्छ भन्छु र मेरा सिर्जना सुनेर पढेर हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोस् र तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रिया नै मेरा लागि अघिल्लो पाइला चाल्नको लागि मार्ग निर्देश हुनेछ भन्ने कुरा यति भन्न चाहन्छु र यहाँ भन्दै गर्दाखेरि आजको यो बसाइमा मलाई यहाँ ल्याएर यो अवसर प्रदान गर्नुहुने आदरणीय स्रष्टा तारावस्ती सरलाई पनि म हार्दिक कृतज्ञता प्रकट गर्दै यहाँबाट म पनि बिदा हुन चाहन्छु धन्यवाद हस साहित्यकार राजकुमार खड्काज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो आफ्नो साहित्यिक रुचि र लेखनका सन्दर्भमा केही धारणाहरू व्यक्त गरिदिनु भयो र आफ्ना रचनाहरू पनि वाचन गरेर सुनाउनु भयो एउटा गजल वाचन गरेर सुनाउनु भयो तिनवटा कविता परिस्थिति जीवन र लालटिन शीर्षकका कविताहरू वाचन गरेर सुनाउनु भयो समय र संवादका लागि काव्यघर नेपालका अध्यक्ष एवं सो संस्थाले केही वर्षदेखि प्रकाशन गर्दै आएको स्रष्टाको तस्विरसहितको सिर्जना रहेको साहित्यिक भित्ते पात्रो प्रकाशनका प्रधान सम्पादक समेत रहनुभएका कवि साहित्यकार राजकुमार खड्काप्रति रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्छौँ अब आजको लागि साहित्य संसार कार्यक्रमको निर्धारित समय सकिने लागेको छ यहाँहरूसँग विदा हुने तर्खरमा छौँ हामी छुट्टिनु अघि आजको कार्यक्रमका विषयमा यहाँहरूको सुझाव प्रतिक्रियाको अपेक्षा गर्दछौँ कार्यक्रम यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला यहाँहरूको सुझावले नै हामीलाई कार्यक्रम निर्माणमा सहयोग पुग्नेछ मार्ग गर निर्देश गर्नेछ त्यसैले कार्यक्रमका विषयमा सुझाव र प्रतिक्रिया पठाउनुहोला हामीलाई सम्पर्क गर्ने इमेल साहित्य सञ्चार डट रेडियो नेपाल एट जिमेल डट कम साहित्य सञ्चार कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ साहित्य सञ्चार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ चा भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन रेडियो नेपाल डट जिओभी डट एनपीमा गएर मल्टिमिडियाभित्रको अडियो सङ्ग्रहमा जानुहोस् अब आजको लागि भने साहित्य संसार कार्यक्रमबाट म तारा प्रसाद वस्ती यहाँहरूसँग बिदा हुन्छु नेपाली साहित्यको श्री वृद्धिका लागि आफ्नो तर्फबाट सक्दो टेवा पुर्याउँ फेरि भेटौँला नमस्कार